هاي، আজ আমিলে নেপাল নাগরিক উড্ডয়ন প্রাধিকরণকো মেকানিক্যাল ইঞ্জিনিয়ারিং সাতো তহ অন্তর্গতকো সিলেবাস হেরনেছৌ। সিলেবাস অন্তর্গতমা আমিলে প্রথম চরণ কো লিখিত পরীক্ষামা প্রথম চরণ অন্তর্গত দুইটা পেপার হুনে গর্দছ। फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्, प्रथम र सेकेन्ड। फर्स्ट पेपरमा सामान्य ज्ञान, बौद्धिक परीक्षण, व्यवस्थापन र सेवा सम्बन्धी, जसको फुल मार्क 100 र पास मार्क 40, जसमा अब्जेक्टिभ क्वेसन अथवा वस्तुगत प्रश्नहरू 1 मार्कको 100 वटा क्वेसन 1 घन्टा 30 मिनटमा गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको सब्जेक्टिभ टाइप हुन्छ र यसको 4 वटा क्वेसन चाहिँ 5 अङ्क र 8 वटा क्वेसन 10-10 अङ्कको, 3 घन्टाको लागि एक्जाम चाहिँ सेकेन्ड पेपरमा हुन्छ। त्यस्तै दोस्रो चरण भनेको द्वितीय चरण, जसलाई हामीले भन्छौँ इन्टरभ्यू भन्ने हुन्छ, 30 मार्क्सको त्यो चाहिँ हुन्छ। यो भयो इक्जामको खाका। आगामी यो नियमहरू छ, आफै एकचोटि पढ्नु होला र मैले सिलेबसतिर लग्न खोजेँ। सिलेबसमा सबभन्दा पहिला सामान्य ज्ञानबाट सोधिएको छ, नेपालको भूगोल, ऐतिहासिक लगायत विभिन्न कुराहरू, नेपालको पूर्वाधार, चालु आर्थिक आवधिक योजनाबारे सामान्य जानकारी लगायत अन्य कुराहरू छ। नागरिक उड्डयन सम्बन्धी ऐन नियमावलीहरू पनि छ, भ्रष्टाचार निवारण ऐन लगायतका कुराहरू छन्। त्यस्तै त्यसपछि जेनरल एबिलिटी टेस्ट, बौद्धिक परीक्षण जसलाई हामीले भन्न सक्छौँ, त्यहाँबाट पनि रहेको छ। जम्बल वर्ड सिरिज, एनालोगी, क्लासिफिकेसन, कोडिङ, डिकोडिङ, म्याट्रिक्स, ट्रेङ्किङ अर्डर टेस्ट, इटिसीहरू हुन्छ होइन। त्यस्तै नन भर्बल एब्स्ट्र्याक्ट रिजनिङ टेस्टबाट पनि रहेको छ र यहाँबाट तपाईँको 10 मार्क्सको क्वेसन आउने गर्दछ भने, अब हाम्रो कोर सब्जेक्ट मेकानिकल इन्जिनियरिङमा अब छिर्दैछौँ हामी, त्यसमा म्यानेजमेन्टबाट 15 मार्क्सको क्वेसन छ। म्यानेजमेन्टभित्र सब टपिक्स हामी हेर्न सक्छौँ यहाँ। प्रिभेलिङ गभर्मेन्ट सिस्टम इन नेपाल, मेजर टु मेक गभर्नेन्स बेटर, जस्ता कुराहरूले रहेको छ यो पार्टमा। त्यस्तै नेक्स्ट पार्टमा हाम्रो के रहेको छ भन्दाखेरि, मेकानिकल इन्जिनियरिङको अब चाहिँ कोर पोर्सनमै छिर्यो हामीले। वर्कसप टेक्नोलोजी एन्ड मेट्रोलोजीबाट रहेको छ, जसमा बेसिक टुल, बेसिक ह्यान्ड ड्रिल्स लगायतका कुराहरू छ भने, थर्मोडाइनमिक्स एन्ड हिट इन्जिनबाट विभिन्न पोर्सनबाट थर्मोडाइनमिक्स, प्योर सब्सटेन्स, जिरो थ्लथ लगायतका कुराहरू छ। रेफ्रिजरेसनबाट छ, एयर कन्डिसनिङबाट छ, हिट ट्रान्सफरबाट छ, त्यस्तै हाइड्रोलिक एन्ड इलेक्ट्रिकल मेसिनबाट पनि केही कुराहरू रहेको छ, जस्तै पम्प मोटरको कुरा, डिसी जेनेरेटरको कुरा, सिङ्क्रनस इन्डक्सन मेसिनको कुरा, त्यस्तै मेटेरियल साइन्स एन्ड मेटालर्जीको कुराबाट पनि रहेको छ। टाइप्स अफ मेटेरियल, मेटेरियल सेलेक्सनको कुरा, कोल्ड हर्किङ, हटिङ वर्किङ, हट वर्किङ, टाइप्स अफ स्टिल, त्यसपछि फेज ट्रान्सफर्मेसन एन्ड हिट ट्रिटमेन्टको कुरा, आयरन कार्बन डायग्राम, हार्डनिङ, टेम्परिङ, एनलिङ, नर्मलाइजिङको कुरा, त्यस्तै इनर्जी रिसोर्सबाट पनि छ, इनर्जी कन्जम्सन सिनारियो अफ नेपाल, टाइप्स अफ इनर्जी रिसोर्स एन्ड इट्स एप्लिकेसन, त्यस्तै प्रोफेसनल इथिक्सबाट पनि रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा। कन्ट्र्याक्ट ल, इथिक्स एन्ड प्रोफेसनलिजम, आइसिओ एनएक्स भन्ने कुराहरू पनि छ, कन्ट्र्याक्ट ल, टेन्डरिङ एन्ड कन्ट्र्याक्ट डकुमेन्ट सम्बन्धी छ। त्यस्तै अर्को सब टपिकभित्र मेसिन कम्पोनेन्ट डिजाइन एन्ड ड्रइङभित्र टाइप अफ प्रोजेक्सन, प्रोडक्सन ड्रइङ एन्ड सप ड्रइङ, टर्मिनोलोजिज अफ मेकानिजम्स, मोबिलिटी एन्ड डिग्री अफ फ्रिडम, जस्ता कुराहरू रहेको छ। त्यस्तै अटोमोबाइल सिस्टममा पनि हामीले हेर्न सक्छौँ, अटोमोटिभ सिस्टममा पेट्रोल डिजल इन्जिनको कुरा, त्यसपछि इन्स्ट्रुमेन्सन एन्ड कन्ट्रोल, त्यस्तै एक्जस्ट सिस्टम, इलेक्ट्रिकल सिस्टम, लुब्रिकेसन सिस्टम, कुलिङ सिस्टम लगायतका। त्यस्तै इन्डस्ट्रियल इन्जिनियरिङ एन्ड म्यानेजमेन्टभित्र प्लान्ट लेआउट, डिजाइन, लोकेसन, नेटवर्क मेथड, पट, सिपिएम हामीले पढेको कुराहरू हो, क्वालिटी म्यानेजमेन्टको कुरा, वर्कसप लेआउट एन्ड डिजाइन। त्यस्तै अब हामीले इन्जिनियरिङ इकोनोमिक्सभित्र पनि रहेको छ, टाइप्स अफ इन्जिनियरिङ इकोनोमिक्स डिसिजन, त्यसपछि डिफ्रेन्ट सब टपिकहरू रहेको छ, नेट प्रेजेन्ट भ्याल्यु, पे ब्याक पिरियड, बेनिफिट एन्ड कस्ट एनालाइसिस, कर्पोरेट ट्याक्स सिस्टम इन नेपाल, डेप्रिसिएसन एन्ड ट्राइब्स, यस्तो कुराहरू। त्यस्तै मेन्टेनेन्स म्यानेजमेन्टभित्र पनि स्पेयर पार्ट म्यानेजमेन्ट, प्रिभेन्टिभ मेन्टेनेन्स एन्ड इट्स नेसेसिटी, त्यस्तै ब्रेकडाउन मेन्टेनेन्सको कुराहरू छ,
इन्भाइरोमेन्टल इन्जिनियरिङ भित्र पनि रहेको छ, पल्युसनहरू, ग्लोबल इम्प्याक्टको कुराहरू रहेको छ। त्यस्तै लास्टमा मिसिलेनियस भित्र डोजर, लोडर, बुलडोजर, ग्रेडर, एक्सकाभेटर, रोलर, क्रेन, फर्कलिफ्टहरू रहेको छ। त्यस्तै सेफ्टी रुल्स एन्ड रेगुलेसन फर अपरेसन एन्ड मेन्टेनेन्स अफ मेकानिकल इक्विपमेन्ट एन्ड फेसिलिटिज भनेर हाम्रो सकिएको छ। र यसको एउटा छोटकरीमा अङ्क भार पनि तलबाट हामीले हेर्न सक्छौँ, जसमा सामान्य ज्ञान, बौद्धिक परीक्षण, म्यानेजमेन्टको कुराहरूलाई, अङ्क भार कति छ, प्रश्न सङ्ख्या कति हुन्छ, त्यो कुराहरूलाई डिटेलमा यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। आफै पनि एकचोटि अध्ययन गर्नुहोला भन्दै म यो आजको नेपाल नागरिक उड्डयन प्राधिकरणको सातौँ तहको मेकानिकल इन्जिनियरिङमा को सिलेबसलाई यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद, तपाईँको दिन शुभ रहोस्। थ्याङ्क यू।